काभा सिनियर वुमेन्स च्यालेन्ज कप 2023 को ट्रफी अनावरण गर्दैछौँ। हामीले नेपालको राष्ट्रिय खेल भलिबल हो भन्ने कुरालाई विधिवत रूपमा नेपाल सरकारले मान्यता दिएको दिन जेठ 8 गते जो आउँदैछ त्यसै दिनको शुभ अवसरमा हामीले काभा प्रतियोगिता आयोजना गर्दैछौँ। यतिखेर 8 देशले सहभागी हुँदैछ र यसमा हाम्रो 2019 को काभामा सन् 2019 को काभामा 5 टिमले सहभागी भएका थिए, 2021 को काभामा 6 टिम सहभागी भएका थिए भने अहिले 2023 को यो नेपालले आयोजना गर्ने काभा टुर्नामेन्ट च्यालेन्ज कपमा 8 वटा टिमले सहभागी लिदै छन्। यो हाम्रो गौरवको कुरा हो। त्यसकारणले नेपाल, भारत, श्रीलंका, अफगानिस्तान, मालदिव्स, काजिकिस्तान, उज्बेकिस्तान र किर्गिस्तान गरेर 8 वटा कन्ट्रीहरूले सहभागी जनाउँदै छन्। त्यही काभा सिनियर वुमेन्स च्यालेन्ज कप 2023 को ट्रफी अनावरण कार्यक्रमको प्रमुख अतिथि श्रद्धेय राष्ट्रिय खेलकुद परिषद हाम्रो खेलकुदको सर्वोच्च निकायका प्रमुख कार्यकारी प्रमुख श्रीमान टंकलाल घिसिङज्यूलाई म ट्रफी अनावरणका लागि हार्दिक अनुरोध गर्दछु। अनावरण हुँदैछ सदस्य सचिवज्यूबाट।